नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ नेपालमा इन्स्पेक्टर अर्थात् प्रहरी निरीक्षक कसरी बन्न सकिन्छ इन्सपेक्टर बन्नको लागि आवश्यक कुराहरू जस्तै शैक्षिक योग्यता उमेर फिजिकल टेस्ट लगायत सम्पूर्ण जानकारीहरू र तलब तथा सेवा सुविधाको बारेमा समेत आज हामी यसै भिडियोमा जानकारीहरू दिनेछौँ साथीहरूलाई सानो अनुरोध यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला अब विषयवस्तुतर्फ लागौँ सबैभन्दा पहिले लोकसेवा आयोगको तालिकाअनुसार प्रहरी प्रधान कार्यालयले प्रहरी निरीक्षकको लागि विज्ञापन आह्वान गर्दछ पछिल्ला केही वर्षको तथ्याङ्क हेर्ने हो भने प्रत्येक वर्ष करिब एक सय तिसदेखि एक सय साठीजना इन्सपेक्टरको लागि विज्ञापन आह्वान गरेको देखिन्छ विज्ञापन गर्दाको समयमा नै कस्तो योग्यता भएको व्यक्तिले भर्नाको लागि आवेदन दिन पाउँछ भन्ने बारेमा उल्लेख गरिएको हुन्छ यसमा खासगरी शैक्षिक योग्यता र शारीरिक योग्यताबारे उल्लेख गरिएको हुन्छ सबैभन्दा पहिले आवेदन दिने व्यक्ति नेपाली हुनुपर्छ शैक्षिक योग्यताको हकमा स्नातक अर्थात् ब्याचलर पास गरेको हुनुपर्छ यसैगरी उमेर भने बिस वर्ष पुगेर पच्चिस वर्ष ननागेको हुनुपर्छ तर पहिले नै प्रहरी सेवामा कार्यरत व्यक्तिले भने पैँतिस वर्षसम्म आवेदन दिन पाउँछन् त्यसै गरी कुनै फौजदारी मुद्दामा सजाय नपाएको हुनुपर्छ अनि मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन गरी सजाय पाएको व्यक्तिले समेत इन्सपेक्टरको लागि आवेदन दिन पाउँदैनन् कुनै पनि राजनीतिक दल तथा आतङ्ककारी सङ्गठनको सदस्य नरहेको हुनुपर्छ अब हामी शारीरिक योग्यतातर्फ लागौँ इन्सपेक्टरको लागि शारीरिक योग्यता अन्तर्गत पुरुषको लागि उचाइ पाँच फिट दुई इन्च छाती नफुल्याउँदा एकतिस इन्च र फुल्याउँदा त्यात्तिस इन्च हुनुपर्छ साथै तौल भने पचास केजी माथि हुनुपर्छ यसैगरी महिलाको हकमा उचाइ पाँच फिट तौल बयालिस केजी हुनुपर्छ आँखाको हकमा भने माइनस दुई र प्लस भन्दा बढी कमजोर नभएको हुनुपर्छ हजुरहरूले आवेदन दिइसकेपछि अब तोकिएको मितिमा छनौटको प्रक्रिया सुरु हुन्छ छनौट अथवा परीक्षाका पाँच चरण हुने गर्छन् पाँचवटा चरणमध्ये पहिलो चरण, चरण दरखास्त छनौट र प्रारम्भिक स्वास्थ्य परीक्षण हुने गर्छ प्रारम्भिक स्वास्थ्य परीक्षणको चरणमा आँखा जाँच हातखुट्टा जाँच लगायतका बाहिरी शारीरिक स्वास्थ्यका कुराहरूलाई हेर्ने गरिन्छ त्यो चरणमा त्यस्ता व्यक्तिहरू फेल हुन्छन् जोसँग यस्ता शारीरिक कमजोरीहरू रहेका हुन्छन् ती कमजोरीहरूमा अङ्गभङ्ग भएको हातखुट्टा बाङ्गोटिङ्गो भएको औँलाहरू ठिक नभएको घुँडा जोडिने हातखुट्टामा मुसा भएको प्रष्ट बोली नभएको दुईभन्दा बढी दाँत झरेको ढाड कुप्रो भएको शरीर झुकाउन नसक्ने जिउ पोल्टे परेको दुबी भएको कपाल झरेको कपाल फुलेको तथा रङ्गाएको आँखा टेँडो भएको बायाँ आँखा चिम्लिन नसक्ने एकदमै लुरे देखिने उचाइअनुसार हुनुपर्ने भन्दा बढी तौल भएको शरीरमा ट्याटु बनाएको अनुहारमा अस्वाभाविक दागहरू भएको लगायत शारीरिक कमजोरीहरू हुनेहरू पनि प्रारम्भिक स्वास्थ्य परीक्षणमा फेल गर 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 प, गर प, हुने गर्छन् पहिलो चरणमा पास भइसकेपछि दोस्रो चरणको जाँच सुरु हुने गर्छ दोस्रो चरणको परीक्षामा भने शारीरिक तन्दुरुस्ती परीक्षण र विस्तृत स्वास्थ्य परीक्षण हुने गर्छ शारीरिक तन्दुरुस्ती परीक्षणमा सिटअप अप हाई जम्प चिनअप र तिन दशमलव दुई किलोमिटर दौड हुने गर्दछ सिटअप अप लगायतका यी प्रत्येक शारीरिक परीक्षामा भने पास पर हुनैपर्छ त्यसै गरी विस्तृत स्वास्थ्य परीक्षणमा भने पिसाब एक्सरे दाँत रक्तचाप आँखा नाक आदि जाँच हुने गर्छन् शारीरिक तन्दुरुस्ती परीक्षण र विस्तृत स्वास्थ्य परीक्षणमा पास हुने उम्मेद्वारहरू मात्र तेस्रो चरणको परीक्षा अर्थात् लिखित परीक्षामा सहभागी हुन पाउँछन् लिखित परीक्षा लोकसेवा आयोगले लिने गर्छ लिखित परीक्षा तिन सय पूर्णाङ्कको हुने गर्छ अनि लिखित परीक्षामा समेत तिनवटा विषयको परीक्षा हुने गर्छ सामान्य ज्ञान तथा बौद्धिक परीक्षण जसको पूर्णाङ्क एक सय हुने गर्दछ त्यस्तै अर्को एक सय पूर्णाङ्कको परीक्षामा लिखित सिप परीक्षण हुने गर्दछ त्यसै गरी अर्को एक सय पूर्णाङ्कको परीक्षामा भने पेसागत अभिरुचि परीक्षण हुने गर्छ लिखित परीक्षाको नतिजा आइसकेपछि पास हुने उम्मेद्वारहरू चौथो चरण अर्थात् विशेष स्वास्थ्य परीक्षणमा प्रवेश गर्छन् विशेष स्वास्थ्य परीक्षणमा एचआइभी एड्स हेपाटाइटिस बी लगायतका जटिल शङ्कास्पद रोगहरू जाँच गरिन्छ यो चरण समेत पार गरेपछि भने पाँचौँ अर्थात् अन्तिम चरण सक्षमता परीक्षण र अन्तर्वार्ता तथा सिफारिसको पालो आउँछ अन्तर्वार्तामा प्रहरी सेवा आइक्यू तथा भौतिक परीक्षण सामान्य ज्ञान तथा विभिन्न समस्यामयिक विषयहरूको बारेमा प्रश्नहरू सोध्ने गरिन्छ यी सबै चरणपछि भने अन्तिम नतिजा प्रकाशित गरिन्छ विज्ञापनमा मागिएको सङ्ख्याअनुसार नतिजा प्रकाशित हुन्छ व्यक्तिले सबै चरणमा प्राप्त गरेको नम्बरको आधारमा कर्मैसँग नाम प्रकाशित गर्ने गरिन्छ साथै सफल उम्मेदवारहरू करिब अठार महिने कठिन तालिमको लागि प्रहरी तालिम, तालिम केन्द्रमा जानुपर्छ अनि तलब नेपाल सरकारको अधिकृत स्तरका कर्मचारी बराबर नै हुन्छ र विज्ञापन हरेक वर्षको माघ तथा फागुन महिनामा हुने गर्छ हजुरहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गर्नुहोला यदि राम्रो लाग्यो भने भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद